हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आजको भिडियोमा पनि म तपाईलाई उडिमीको पेड कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गरिनु छैन। र सुरु गर्न आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स मेसिन लर्निङ सम्बन्धी छ। मेसिन लर्निङ एन्ड पाइथन एन्ड डाटा साइन्स 140 आवर्स एडी भिडियो भन्ने 140 घण्टाको कोर्स हो। यसमा तपाईले फुल टाइम लाइफ एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ कोर्स कम्प्लिसन पछि। तपाईले यो कोर्स लिनको लागि यो कुपन कोड या इन्टर कुपनमा हालेर एप्लाईमा टिप्नुस्, त्यसपछि इनरोल नाउमा जानुस् र तपाई यो कोर्समा इनरोल हुनुहुन्छ। अर्को कोर्स पाइथन सम्बन्धी छ। पाइथन बुटक्याम्प 2020 बिल्डिङ 15 वर्किङ एप्लिकेसन एन्ड गेम्स भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। यो 31.5 घण्टाको कोर्स छ। यसमा तपाईले 81 वटा आर्टिकल पाउन सक्नुहुन्छ, 64 वटा डाउनलोडेबल रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल टाइम लाइफ एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ कोर्स कम्प्लिसन पछि। अर्को सेल्स स्किल सम्बन्धी छ। 14-in-1 होम बिजनेस कोर्स चुज योर नेक्स्ट अनलाइन बिज भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको रिडिङ भ्यालिडिटी भएको छ। अर्को कोर्स हिन्दी ल्याङ्ग्वेज सम्बन्धी छ। लर्न हिन्दी फ्रम स्क्रैच इन इजी वे भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स फिटनेस सम्बन्धी छ। बिल्ड एथलेटिक बडी 10 विक्स सुपर हिरो होम वर्कआउट प्लान भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को हेल्थ केयर सम्बन्धी छ। 1 in 6 वुमेन विल गेट अ स्ट्रोक भन्ने $115 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 23 घण्टा बाँकी छ। अर्को क्यालिग्राफी सम्बन्धी छ। लर्न ट्रेडिसनल एन्ड मोडर्न क्यालिग्राफी भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को PLC सम्बन्धी छ। PLC स्टेप बाइ स्टेप योर कम्प्लिट गाइड भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को PIC माइक्रो कन्ट्रोलर सम्बन्धी छ। मेक PIC माइक्रो कन्ट्रोलर बेस्ड अन आर्डिनो डेभलपमेन्ट बोर्ड भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को आर्डिनो सम्बन्धी छ। आर्डिनो भर्सेस रास्पबेरी पाई भर्सेस PIC माइक्रो कन्ट्रोलर भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को न्यूरल नेटवर्क सम्बन्धी छ। आर्टिफिशियल न्यूरल नेटवर्क्स विथ न्यूरो ल्याब एन्ड पाइथन भन्ने यो $50 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 23 घण्टा मात्र बाँकी छ। अर्को कोर्स अडियो बुक क्रिएसन सम्बन्धी छ। आर्टिफिशियल इन्टेलिजेन्स अडियो बुक क्रिएसन सर्टिफिकेसन भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को जाभास्क्रिप्ट सम्बन्धी छ। मास्टरिङ Deno.js बिगिनर टु एक्सपर्ट 2020 भन्ने यो $30 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को पर्सनल डेभलपमेन्ट सम्बन्धी छ। स्पिक कन्फिडेन्टली एन्ड बी फ्रम द इलाइट भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी छ। लर्न इङ्ग्लिस द न्यू वर्ल्ड ल्याङ्ग्वेज भन्ने यो $50 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को मार्केटिङ स्ट्राटेजी सम्बन्धी छ। द अल्टिमेट ट्राफिक मास्टर प्लान भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को सपिफाई ड्रप सिपिङ सम्बन्धी छ। 2020 सपिफाई ड्रप सिपिङ कोर्स फर बिगिनर्स भन्ने $110 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को एडसेन्स सम्बन्धी छ। इन्क्रिज रेभेन्यू फ्रम वेबसाइट भिजिटर्स युजिङ लिङ्क रिडिरेक्ट यो भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को फेसबुक मार्केटिङ सम्बन्धी छ। ट्राफिक सेक्टर्स गेट फ्री लेजर टार्गेटेड ट्राफिक भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को स्प्याटियल एनालाइसिस सम्बन्धी छ। गुगल अर्थ इन्जिन फर मेसिन लर्निङ एन्ड चेन्ज डिटेक्सन भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को रिलिजन एन्ड स्पिरिचुअलिटी सम्बन्धी छ। द मिराकुलस भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 21 घण्टा मात्र बाँकी छ। हस् साथीहरु, आजको लागि भिडियो यति नै। यदि यो भिडियो मन पऱ्यो भने प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। हस्, थ्यांक यू फर वाचिङ दिस भिडियो।